छ होला हैन अनि दिस इज आवर मर्निङ भ्यू कस्तो राम्रो छ अनि हिजो हामीले माम खाएको ठाउँ चाहिँ ऊ पर त्यहाँनिर त्यो भ्यू टावर जस्तो देखिरहेछ हो त्यहाँ एकजना दाइले हामीलाई यस्तो भन्नुभएको थियो के बोल्न नि नसक्ने गरी गइसक्यो उताबाट देखिने यता हो यताबाट देखिने उता हो अहिले चाहिँ अब हामी ऊ त्यो त्यहाँनिर अघि चाहिँ लाइट बलिरहेको थियो त्यहाँ चाहिँ फेदी हो त्यहाँ फेदी पुग्ने र माम खाने होला हो फुल्ली अनि त्यसपछि उयो डाँडा कटेर त्यसपछि जाने पुग्ने हो हामी चाहिँ अनि त्यही हो एकदमै चिसो छ बाटो पनि एकदम चिप्लो यस्तो यस्तो भइसकेको छ यतातिर दामी छ भ्यू चाहिँ यहाँको एकदमै दामी यात्राको चौथो दिन 4 दिनसम्म हिँड्दा हिँड्दा हामीलाई हिँड्ने बानी त कता कता बसिसकेको थियो त्यही नि त्यो ढुङ्गा छापेको बाटोमा हिँड्दा हिँड्दा खुट्टा सबै कति दुख्थ्यो ब्यागको भारी धेरै भएर होला काँधसम्मै सबै दुख्थ्यो त्यही नै जानै पर्यो बिहानै उठेर अप्पर घोप्टेबाट फेदीका लागि हामी निस्क्यौँ माथि हेर डाँडामा सूर्यले छोएर कस्तो देखिरहेको रमाइलो दृश्य छ कस्तो फिल भइरहेछ त अहिलेसम्म डे 4 सम्म गाइस तिमीहरूलाई घरतिरको कतिको याद आइरहेछ श्रद्धालाई हो 4-5 दिन भइसक्यो अनकन्टा ठाउँमा के हो कहाँ हो केही थाहा छैन मलाई अहिले चाहिँ अब थाहा छ जस्तो भएको छ डेस्टिनेसन आज पुग्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो ठाउँ हेर्दा हो नि त यो ठाउँ चाहिँ सेफ रहेछ एक्लै हिँड्दा मर्निङ गोट भन्ने ठाउँबाट चाहिँ चार्ज गर्न नपाएको अहिलेसम्म कहीँ पनि चार्जिङ गर्ने ठाउँहरू चाहिँ भेटाएन है एक दिन पुरै भइसक्यो आज पनि छ कि छैन चाहिँ ठेगान छैन तर भ्यू चाहिँ दामी छ फेरि ओहो बाटो त डेन्जर रहेछ नि त बताओ
म चाहिँ कसरी आउनु त भिडियो खिच्दैछ नानी है यो भिडियो मात्र होइन सबै भिडियो रिक्स लिने ठाउँमा मैले हो भिडियो बनाएको फोटो होइन भिडियो यहाँ खिचौँला फोटो आइज अझै त्यहाँ पुग्न कति टाइम लाग्ने होला म यहाँ छु होइन चिसो फेदी पुग्न त ओह्रालै ओह्रालो हो भनेर सुनेर मक्ख परेका हामी एकैछिन पछि उकालो देखेपछि हामी आत्तिँदै डराउँदै हाँस्दै र हिँड्दै हामी बिहानको खाना खान फेदी नै पुग्यौँ। नजाऊ यहाँ खिचिदिन्छु बरु बाह्रै ठाउँ थियो कि हेर तेरिका हेर यस्तो भएपछि हामी जान ढिला भइहाल्छ नि भ्यू यस्तो छ बाटोमा अनि लास्ट नै दामी भ्यू माथि त्यो सानो सानो सबै झरना हो क्या हामी चाहिँ यो फिदिम के अरे फेदीमा चाहिँ 9 बजे भन्दैन अगाडि धेरै बेर बस्यौँ हामी 1 घन्टा बढी बस्यौँ खानासाना खाएर अब हाम्रो यात्राको साइकेन्द्रतिरको खाना ठाउँ पनि राम्रो रहेछ पर प्लेट कति रे 400 पर प्लेट 400 खानाको सस्तै छ खाना एकदम सस्तो छ अब यात्रा सुरु भयो यहाँबाट र अहिले म ह्यान्डसम देखिनेको रात चाहिँ मैले जोन्सन फेस वासले मुख धोएको अनि मोइस्चराइजर लगाएको एकदमै ह्यान्डसम देख्यो मलाई यो भात खाएर हो कि हो श्वासमा अहिले नै फेदीबाट त त्यही डाँडा पारी हो हाई क्याम्प भनेर देखाइदिनु त भयो तर त्यही डाँडा चढ्दा डाँडाको टुप्पी आउन त आधी दिन नै लाग्यो। यस्तो रमाइलो ठाउँ यतापट्टि झरना छ यतापट्टि म छु अनि यहाँ म छु
अनि यहाँ चाहिँ यस्तो छ अनि हामी जाने मासतिर लागु 3-4 घन्टा उकालोको बाटो त्यसपछि अनि ठिक्क होला तेर्सो यो अहिले छोपिसक्यो यतापट्टि छ क्या भ्यू यस्तो छ यार अलिकति हुन्छ नि तरिका अलिअलि त राम्रो हुनुपर्छ नि यार अत्याचार देखिँदैन यस्तो बवाल छ भ्यूको त कुरै नगरौँ कहाँ हो खै आछु चिसो भयो फुलहरू चाहिँ नछ है ओ आम्मा ओइमा कस्तो बवाल हो अब यस्तो भ्यू हेर्न पाउने त हामी जस्तो भाग्यमानले मात्र अरूहरू भन्दा त यसै हाम्रो भिडियो हेर्ने अनि भन्ने बस्ने हो बब्बाल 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 खतरा दामी क्यामेराले त्यति राम्रो देखाएको छ कि छैन हामीले चाहिँ बब्बाल देखाएको छ लास्टै राम्रो छ लास्टै नै यत्रो दुःख गरेको जानु भयो यस्तो थकाइ लाग्छ अनि यस्तो हेऱ्यो अनि कस्तो दामी देखियो क्या माथिको एङ्गलबाट खिचौँ है खिच्छु दामी यसरी लसुन खायो भने चाहिँ अलिकति ब्रिदिङमा सजिलो हुन्छ ट्याप्पै भइसक्यो जय शम्भो केही पनि छैन आउने घन्टा एउटा होटल छ त्यो पनि बन्द छ के खान त लाग्दैछ नानी ए पुस्तकारी पनि थियो त हामीसँग थुक्क सदा यता हेर न मेरो पछाडि स्वर्ग छ एडभेन्चर होला ल थुक्क छोपी त हाल्यो एकछिन आँखा झिमिक गर्नुहुन्न हौ त्यही पो दामी नि
त्यहाँ जान मिल्छ नानी? हाम्रो गन्तव्य त्यहाँदेखि निकै माथि थियो। बिचमा बास बस्ने ठाउँ नि नरहेकोले हामीलाई छिटो छिटो हिँड्न कर लाग्यो। गलेर हत्तु भएका हामी अलि माथि अर्को ग्रुप भेट्दा अर्को ग्रुपमा एकजनालाई लेक लागे जस्तो देखेपछि अलि माथि आउँदा त हामीहरूलाई नि साह्रै पर्यो। तर नहिँडी पुगिन्न भन्दै हामी बिस्तारै अघि बढ्यौँ। हिउँ पर्यो। फ्यासी हिउँ पर्यो। फुसी हिउँ पर्यो। ए ल गयो फेरि। बेला बेला चुसो हिउँ परिरहेछ। हिउँ आचु हिउँ पर्यो। बाक्लै पर्यो अहिले त। हिउँ पर्यो। खत्रै पर्यो। हेर्न हिउँ पर्यो। या मेरो मफलर फाट्यो के भयो? खतरा पर्यो यार। परिरहेछ हौ। तिम्रो ब्यागमा हिउँ यहाँबाट न मेरो कसले भनिदियोस्। हामी चाहिँ टपमा आइपुग्न लाग्यो जस्तो लाग्यो। धेरै बेर भइसक्यो हिँडेको।
तर गाइज अलिकति सासमा समस्या फोक्सोमा अलिकति समस्या भएको छ माथि गएपछि बब्बालाई भ्यू देखिनेवाला छ क्या म माथि जाउँ आऊ सर आऊ तिमी पनि आउँछ यहाँ पनि उकालो छ नि अलिकति आऊ सर आऊ बब्बाले चाहिँ भ्यू हट बादलमाथि भ्यू राम्रो छ तर यात्रा कठिन छ श्रद्धालाई चाहिँ अलिकति गाह्रो भइरहेछ अब टुप्पामा चाहिँ आइसक्यौँ जस्तो लाग्छ जुन बेला पनि धेरै घन्टा भइसक्यो हामी हिँडेको उकालो हिँड्दाखेरि अलिकति गाह्रो त हुन्छ नि श्रद्धालाई चाहिँ अलिक धेरै नै गाह्रो भयो त्यही ठिक छ यति सकाएर मेन चाहिँ हामीलाई डर भनेको अब अँध्यारो भएर हिउँ पऱ्यो भने बाटोमा बर्बाद हुन्छ कि बाँकी त अब भ्यूको के कुरा गर्नु र खतरा छ है दामी वरिपरि नै दामी छ यता पनि दामी काम लाग्यो यस्तो दामी काम लाग्यो ल यहाँ केही न केही चाहिँ छ जय शम्भो प्रभु केही न केही होस् केही न केही चाहिँ होस् प्रभु एकदमै गाह्रो भइसक्यो हामीलाई यसरी हिँड्नु पर्छ आज एकजनालाई गाह्रो भएर हिँड्दा हिँड्दै अलि माथि हामीले सूर्यकुण्ड देख्यौँ थाहा छैन स्वर्ग कस्तो हुन्छ तर कल्पना गर्दा सायद स्वर्ग यस्तै हुन्छ आहा त्यो सूर्यकुण्ड अहिले सम्झिँदा नि सूर्यकुण्डको भाग टपक्क टिपेर घरको आँगनमा राख्नु जस्तो हुन्छ ए हिउँ आइस केही छैन क्या छैन Yahoo! Yahoo! आयो आयो सूर्यकुण्ड आयो आँसु नै आयो मेरो त आयो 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 फाइनली अब 1 घन्टा पछि गोसाइकुण्ड आया त्यहाँको बाटो के त्यो बाटो यहाँ केही छैन रहेछ भन्ने कस्तो दामी यार
टन्न वेदर खुलेछ है बब्बाले भयो रियाक्सनै खतरा थियो हाम्रो यस्तो थाकेर आएको यहाँ देख्ने बित्तिकै त थकान सकान सब चैट दामी ठाउँ रहेछ अब हामी गोसाइकुण्डतिर लाग्छौँ 4 साढे 4 भइसक्यो ढिला हुन्छ अहिले त बब्बाल छ नि त ठाउँ हामी चाहिँ अब गोसाइकुण्डतिर जाँदैछौँ सूर्यकुण्डबाट लगभग 45 देखि 1 घन्टाको यात्रा हो अरे दामी छ भ्यू अब चाहिँ हाम्रो साथीभाइहरू पनि ठिक भए सकुशल छन् अघिसम्म एम्बुलेन्स बोलाउनु पर्ला जस्तो भइसकेको थियो अहिले धेरै सजिलो भएको छ भ्यू यस्तो छ बाटो यस्तो छ र म यस्तो छु आवाज आइरहन्छ यो कुण्ड नम्बर 3 यो 2 यो 3 हैन यो 2 त्यो 3 कहाँ उ त्यो 3 अनि उतापट्टिको यो 3 होला 1 भयो 2 भयो 3 भयो हामी यताबाट जाँदाखेरि हो सूर्यकुण्ड 1 यो कुण्ड 1 2 के कतिवटा कुण्ड हुन्छ रे टोटलमा हनानी कतिवटा कुण्ड रे यस्तो दामी छ नि कुण्ड ल यो अर्को कुण्ड यस्तो कुण्डहरू भेट हुन्छ है धेरै सुरुमा फर्स्टमा चाहिँ सूर्यकुण्ड भेट हुन्छ अनि त्यसपछि यो अरू कुण्ड
फाइनल्ली चाहिँ हामी गोसाइकुण्ड आइपुग्यौँ 5:30 बजी भयो एकदमै दामी ठाउँ यस्तो छ लास्टै बवाल ठाउँ अति नै दामी अति नै पाइप चाहिँ अर्कै यहाँ त अब आज हामी यहीँ बस्छौँ अनि भोलि बिहान भ्यू एकछिन हेर्छौँ अनि त्यसपछि धुन्चेतिरबाट हामी फर्किन्छौँ त्यहाँबाट लाग्छ आज हाम्रो डे 4 घरि दुःख भयो गाह्रो भयो श्रद्धालाई गाह्रो भयो त्यस्तै गर्दै गर्दै फाइनल्ली चाहिँ आइपुग्यो जस वी मेड इट चिसो छ लास्टै चिसो छ अब आज बेलुका अलि राम्रो भ्यू देख्यो भने चाहिँ खिचौँ ल भने एकैचोटि भोलि बिहान खिचौँ ल रुमहरू के कस्तो छ बुझ्नु छ राति हुन आँटिसक्यो आज यतै बस्छ हामी जुन होटल पनि राति पुग्यो हाइली रिकमेन्डेड प्लेस एकदमै हाइली लास्टै नै बवाल ठाउँ छ यो कुण्ड मात्र होइन कि जुन हामी आउँदाखेरि पर्छ नि बाटो त्यो नै अति बवाल के ल कुण्ड त के हो र ल पछाडि त्यस्तो छ क्या ठाउँ चाहिँ त्यही भएर आउनै पर्ने ठाउँ छ ल आज डे 5 डे 4 यहीँ इन्ड गरिदिन्छु म भोलि अलिअलि खिचेर राखौँला बिहानको सिनहरू खुसी हुँदै उफ्रिँदै रमाउँदै फोटो खिच्दै हामी गोसाइकुण्ड पुग्दा त झमक्कै अँध्यारो भइसकेको थियो त्यो सुनसान अँध्यारो र मुटु काम्ने चिसो भइरहेको बेला होटल भेट्दा र होटलभित्र पस्दा त हामीलाई काठमाडौँको फ्यान्सी पब पस्दा भन्दा रमाइलो लाग्यो र त्यस्तो जाडोमा तातो ब्ल्याङ्केट भेट्दा स्टार होटलको भन्दा नि आनन्द लाग्यो त्यो क्षण ग्यास्ट्राइटिसले सताइरहेछ तर मलाई ढ्याउ गर्नु पनि दिँदैन के जिन्दगी हो ढ्याउ गर्नु पनि नपाइरहेको यो राखिदिन्छु तिम्रोमा यहाँ खोला छ कि यहाँ खोला छ अनि हामी यहाँ हिँडिरहेको छ यति राति टाढै रे